यो रेडियो नेपाल हो। प्रवीण पोखरेलबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। वर्षा र सहकालका देवता देवराज इन्द्रको पूजा आराधना गरी आज परम्परागत रूपमा इन्द्र जात्रा पर्व मनाइँदैछ। प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्दशीका दिन पर्ने यो पर्व काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइन्छ। भाद्र शुक्ल द्वादशीका दिन हनुमान ढोका अगाडि धार्मिक विधिपूर्वक इन्द्र ध्वजा सहितको लिंगो ठडाएपछि प्रारम्भ हुने यो जात्रा विभिन्न प्रकारका नाचगान र रथ यात्रा र देवी देवताको पूजा आजा गरी 8 दिनसम्म मनाउने प्रचलन छ। भाद्र शुक्ल द्वादशीका दिन ठडाइएको लिंगोलाई इन्द्र ध्वजोत्थान पनि भनिन्छ। लिंगोको फेदमा भैरवको पूजा गरिन्छ। शत्रु पराजय भएपछि विजय मनाउने पर्वका रूपमा इन्द्र जात्रा मनाउने गरिएको हो। इन्द्र ध्वजको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्र जात्रालाई लिइन्छ। यसअघि तान्त्रिक विधिद्वारा पूजा गरी भक्तपुरको चित्तपोल जंगलमा छोडिएको बोकाले छोएको रूख भाद्र शुक्ल द्वितीयाका दिन काटिन्छ। काटेपछि लिंगोलाई उपत्यका भित्र्याउन पनि साइत हेरिन्छ। उपत्यका भित्र्याएपछि एक रात भोटाइटीमा राखी एकादशीका दिन विधिपूर्वक इन्द्र ध्वजाको लिंगो तयार पार्ने गरिन्छ। आजको दिन मुख्य रूपमा मनाइने इन्द्र जात्रा पर्वमा राष्ट्रपतिबाट हनुमान ढोका स्थित गद्दी बैठकमा जीवित देवीका रूपमा रहेका श्रीकृष्ण, श्री भैरव र श्री कुमारीको रथ यात्रा नजर गर्ने परम्परा रहिआएको छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले कुमारी इन्द्र जात्रा पर्व 2079 का अवसरमा स्वदेश तथा विदेशमा रहेका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यका लागि शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति भण्डारीले सो पर्वका अवसरमा आज शुभकामना सन्देश दिनुहुँदै शताब्दीऔंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न थप मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। सन्देशमा उहाँले काठमाडौँ, ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा मनाइने कुमारी इन्द्र जात्रा जस्ता मौलिक सांस्कृतिक तथा ऐतिहासिक पर्वले विविध जात जाति, भाषा भाषी, संस्कृति र भौगोलिक क्षेत्रका नेपालीका बीचमा आपसी सद्भाव, सहिष्णुता र सहयोगको भावनालाई प्रगाढ़ बनाउँदै राष्ट्रिय एकतालाई थप सुदृढ़ बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको छ। त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले कुमारी इन्द्र जात्रा पर्वका अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीमा सुख, शान्ति, समृद्धि र सुस्वास्थ्यको कामना व्यक्त गर्नुभएको छ। उहाँले शुभकामना सन्देश मार्फत सहकालका देवता इन्द्रप्रति कृतज्ञता प्रकट गर्दै मनाइने यस पर्वले प्रकृति र मानव बीचको अनुन्याश्रित सम्बन्धलाई प्रतिबिम्बित गर्ने उल्लेख गर्नुभएको छ। उहाँले शताब्दीऔंदेखि प्रचलनमा रहेका यस्ता मौलिक पर्वले प्राचीन सभ्यता एवं संस्कृतिको जगेर्ना गर्न मद्दत पुग्ने विश्वास पनि व्यक्त गर्नुभएको छ। नेपालको राजनीति र साहित्यमा महत्वपूर्ण योगदान दिनुभएका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 109 जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपालमा प्रजातन्त्रको स्थापना एवं पुनस्थापनाका लागि कठोर संघर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। जहानीय राणा शासनको विरोधमा उहाँका पिता कृष्णप्रसाद कोइरालाले गरीब किसानले पहिरिएको कपड़ा राणा प्रधानमन्त्री चन्द्र शमशेरलाई पार्सल गरी पठाएपछि कोइराला परिवार भारत निर्वासनमा जानु परेको थियो। भारत निर्वासनमै बीपीले भारतको स्वतन्त्रता संग्राममा भाग लिनुभएको थियो। भारत स्वतन्त्र भएपछि नेपालमा प्रजातन्त्र स्थापनाका लागि सहज हुन्छ भन्ने सोचले उहाँ त्यो आन्दोलनमा सक्रिय हुनुभएको थियो। भारत निर्वासनकै क्रममा जहानीय राणा शासनको अन्त्य गर्न विक्रम सम्वत 2003 मा बीपीको नेतृत्वमा नेपाली राष्ट्रिय कांग्रेस स्थापना भएको थियो। प्रजातन्त्र स्थापना नै मुख्य लक्ष्य लिएर सुवर्ण शमशेरको नेतृत्वमा 2006 सालमा स्थापना भएको नेपाल प्रजातन्त्र कांग्रेसका बीच एकता भएपछि 2007 सालको क्रान्ति सफल भएको थियो। दुवै दल एकीकृत भई बनेको नेपाली कांग्रेस अहिले पनि संसदमा दोस्रो ठूलो दलका रूपमा लोकतान्त्रिक प्रगतिशील गठबन्धनका तर्फबाट सरकारको नेतृत्व गरिरहेको छ। क्रान्तिको सफलतापछि मोहन शमशेरको नेतृत्वमा बनेको राणा कांग्रेस सरकारमा बीपी गृहमन्त्री बन्नु भएको थियो। विक्रम सम्वत 2015 को आम निर्वाचनमा कांग्रेसले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभएको थियो। क्यान्सर रोगले बीपीको विक्रम सम्वत 2039 साउन 6 गते निधन भएको थियो। उहाँले नेपाली साहित्यका क्षेत्रमा पनि महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धारका प्रवर्धक कोइरालाका 1.5 दर्जन कृति प्रकाशित रहेका छन्।
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वेश्वर प्रसाद कोइराला बीपीमा राष्ट्र, प्रजातन्त्र र समाजको चिन्ता भएको बताउनु भएको छ। जननायक बीपी कोइरालाको 109 जन्मजयन्तीका अवसरमा बीपी कोइराला स्मृति ट्रस्टले हिजो आयोजना गरेको बीपी साहित्य सम्मान एवं बीपी सेनानी सम्मान तथा कृति लोकार्पण कार्यक्रममा उहाँले बीपी कोइरालाले नेपाली समाजलाई राम्रोसँग बुझेको उल्लेख गर्नुभयो। आगामी मक्सिर 4 गते सम्पन्न हुने प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि हिजो निर्वाचन आयोगले पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत कार्यक्रम अनुसार असोज 23 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता गर्ने र मनोनयन पत्र दर्ता भएका उम्मेद्वारको सूची प्रकाशन गर्ने, असोज 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, असोज 24 देखि 25 गतेसम्म मनोनयन पत्र र उजुरी उपर जाँचबुझ गरी निर्णय गर्ने, असोज 25 गते उम्मेद्वारको नामावली प्रकाशन गर्ने र असोज 26 गते उम्मेद्वारको नाम फिर्ता लिने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने एवं उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने गरी तोकिएको छ। यी सबै निर्वाचन कार्यक्रमहरू सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा सञ्चालन हुनेछन् र कार्यक्रम सम्बन्धी विस्तृत विवरण आयोगको वेबसाइटमा प्रकाशन गरिएको निर्वाचन आयोगले जनाएको छ। सत्ता साझेदार 5 दलका शीर्ष नेता र आगामी निर्वाचनमा सीट बाँडफाँडका लागि गठित कार्यदल बीच छलफल शुरू भएको छ। नेपाली कंग्रेस, नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्र, नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल र राष्ट्रिय जनमोर्चा बीच सीट बाँडफाँडको विषयमा शीर्ष नेता र कार्यदलका सदस्य बीच हिजोदेखि छलफल शुरू भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीका अनुसार प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बसेको बैठकमा कार्यदलको प्रतिवेदन शीर्ष नेताहरूलाई बुझाएपछि संयुक्त छलफल शुरू भएको हो। उहाँले नेतृत्व र कार्यदल बीच प्रतिवेदनमा आधारित छलफल शुरू भएको बताउँदै सीट संख्या बाँडफाँडको औपचारिक निर्णय हुन केही दिन लाग्ने पनि बताउनुभयो। जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादवले सबै दलले जित्ने गरी सीट बाँडफाँड नभए गठबन्धनको कुनै औचित्य नरहने बताउनु भएको छ। मध्य प्रदेश सरकारले स्थापना गरेको मधेस विश्वविद्यालयको हिजो वीरगंजमा उद्घाटन गर्दै अध्यक्ष यादवले सबैको भावनालाई सम्मान गर्दै न्यायोचित सीट बाँडफाँड नभए दलहरू बीच गठबन्धनको कुनै औचित्य नरहने बताउनुभयो। उहाँले आफूहरूले प्रतिनिधि सभाका लागि 32 सीट कांग्रेस नेतृत्वसँग माग गरेको र सोही विषयमा दलका शीर्ष नेताहरू बीच छलफल चलिरहेको समेत बताउनुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले निर्यातजन्य उद्योगलाई प्रोत्साहन गरेर मुलुकको व्यापार घाटा कम गर्नेतर्फ सरकार लागि परेको बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 5 महिनाको कार्यप्रगति सार्वजनिक गर्न मन्त्रालयमा हिजो आयोजित पत्रकार सम्मेलनमा मन्त्री बडुले देशको अर्थतन्त्र उकास्न सरकारले बन्द रहेका विभिन्न उद्योगहरू सञ्चालन गर्न लागेको जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले राज्यले लगानी गरेका संचार माध्यमहरू सक्षम, प्रतिस्पर्धी र अग्रणी साबित हुन सक्नुपर्ने बताउनु भएको छ। सिंहदरबारमा हिजो आयोजित नेपाल राष्ट्रिय कर्मचारी संगठन रेडियो नेपालको तेस्रो महाधिवेशनको उद्घाटन समारोहमा मन्त्री भूषालले रेडियो नेपाललाई सही सूचना सम्प्रेषण गर्ने राष्ट्रको संचार माध्यम बनाउनु पर्ने बताउनुभयो। ऊर्जा मन्त्री भूषालले रेडियो नेपालको सुदृढीकरण, स्रोत संरक्षण र सदुपयोगमा राज्यको ध्यान पुग्न जरूरी रहेको धारणा पनि राख्नुभयो। कार्यक्रममा रेडियो नेपालका कार्यकारी निर्देशक बुद्धिबहादुर केसीले आर्थिक सुनिश्चितताको पाटो सधैँ कमजोर रहे पनि राज्यको लक्ष्य पूरा गर्न रेडियो नेपाल अहोरात्र लागि परेको उल्लेख गर्नुभयो। नेपाल रेलवे विभागको समन्वय एवं सहकारीमा भारत सरकारको आर्थिक सहयोगमा निर्माण भएको कुर्थादेखि महोत्तरीको बिजल पुरसम्मको रेलको लिक तथा ट्र्याकको हिजो सफल परीक्षण भएको छ। जनकपुर धाम वडा नम्बर 21 मा रहेको कुर्था रेलवे स्टेशन भन्दा पश्चिम महोत्तरीको बिजलपुरासम्म निर्माण भएको 17 किलोमिटरमा रेल कुदाएर सफल परीक्षण गरिएको छ र कर्णाली प्रदेशको मुगुलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको छ। स्थानीय स्रोतको उपयोग, स्वामित्व र सहभागिता, पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता नाराका साथ बुधबार एक कार्यक्रमका बीच जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गरिएको हो। अन्त्यमा अन्तर्राष्ट्रिय प्रसंग, बेलायतकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको छ। महारानी एलिजाबेथ 70 वर्षसम्म गद्दीमा रहनु भएको थियो। स्कटल्याण्ड स्थित निवासमा उहाँको निधन भएको बीबीसीले उल्लेख गरेको छ। उहाँको निधनपछि जेठा छोरा चार्ल्स अब राजा चार्ल्स द्वितीय बन्नु भएको छ। 6 बजेको समाचार यही सकिन्छ। अब यसपछि अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।